केही दिन अघि गृह मन्त्रालयले 77 जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गर्दै जन्मका आधारमा नागरिकता पाएकाको सन्तानलाई वंशजका आधारमा नागरिकता दिन सर्कुलर जारी गर्यो। गृह मन्त्रालयको सर्कुलर त्यति बेला आयो जति बेला नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक संसदमा विचाराधीन अवस्थामा थियो। गृह मन्त्रालय आफैले संसदमा दर्ता गरेको विधेयकमाथि राज्य व्यवस्था समितिमा छलफल चलिरहेकै अवस्थामा गृह मन्त्रालयले संसदको अवहेलना गर्दै सर्कुलर जारी गर्यो। गृह मन्त्रालयको सर्कुलरसँगै नेकपाका नेता भीम रावलले एक ट्विट गर्दै कानुन नबन्दै हतारमा सर्कुलर जारी गरेर सरकारले 2063 हतारोलाई निरन्तरता दिएको आरोप समेत लगाएका थिए। उनले लेखेका थिए, सरकार संसदप्रति उत्तरदायी हुने कुरा भनिरहनु पर्दैन, तर विडम्बना नागरिकता सम्बन्धी विधेयक संसदमा छलफलमा रहेको बेला सरकारले नागरिकता वितरणबारे निर्देशन जारी गर्यो। यो नेपालको संविधान नहुँदै 2063 नागरिकता ऐन ल्याउने हतारोकै पुनरावृत्ति हो कि? भीम रावलको यो असन्तुष्टि र आपत्तिसँगै अन्य नेताहरूको पनि सरकारको सर्कुलरप्रति आपत्ति जनाएका थिए। त्यसपछि यस विषय ज्यादै पेचिलो पनि बन्यो। गृह मन्त्रालयले 19 एकाएक एउटा सर्कुलर जारी गर्यो। जन्मका आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई नागरिकता दिने सम्बन्धमा जारी गरिएको उक्त सर्कुलरमा जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता प्रदान गर्न निर्देशन जारी गरेको छ। यो सर्कुलरसँगै अब जन्मका आधारमा नागरिकता पाएकाको बालिक सन्तानले वंशजका आधारमा नागरिकता पाउने बाटो खुल्यो। गृह मन्त्रालयले यो निर्णय तब दियो जब सर्वोच्च अदालतमा परेको नागरिकता प्राप्ति सम्बन्धी एक मुद्दामा कानुन बमोजिम नागरिकता दिने व्यवस्था गर्नु भनी आदेश भयो। अहिले गृह मन्त्रालयले जारी गरेको सर्कुलर नेपाल नागरिकता ऐन 2063 अनुसार हो। यो ऐन अन्तरिम संविधानको आधारमा तयार गरिएको थियो, तर 2072 नयाँ संविधान आएपछि नागरिकता ऐनलाई नयाँ बनाउने गृह कार्य भइरहेको थियो। नेपाल नागरिकता ऐन 2063 विस्थापन गर्न गृह मन्त्रालय आफैले संसदमा दर्ता गरेको विधेयकको टुङ्गो नलाग्दै यस्तो सर्कुलर जारी गरेर देशलाई सिक्किमीकरण गर्न लागेको कतिपयको आरोप छ। नेकपाका नेता भीम रावलले नागरिकता सम्बन्धी विषय अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण भएकाले यसलाई हेलचेक्रिया गर्न नहुने बताएका थिए। नागरिकता वितरण सम्बन्धी विषय नेपालको जनसङ्ख्या नीतिसँग सम्बन्धित विषय भएकाले पहिले नीति कस्तो हुने भने प्रश्न पार्नुपर्ने उनले बताएका थिए। नेता रावलले 2009 इतिहास हेर्ने हो भने प्रत्येक सरकारले नागरिकता वितरणलाई खुकुलो बनाएको भन्दै यसले नेपालको अस्तित्व नै समाप्त पार्नेसम्मको खतरा देखा परेको दावी समेत गरे। संविधानले कसैलाई नागरिकता नदिने नभनेको भन्दै संविधानलाई कार्यान्वयन गर्न ऐनको निर्माण हुनुपर्ने तर्फ पनि उनले सचेत गराएका थिए। उनले भनेका थिए, अहिले अवस्था फेरिएको छ। 2063 अन्तरिम संविधानलाई हेरेर बनेको ऐन यति बेला विस्थापनको अवस्थामा छ। नागरिकता सम्बन्धी विधेयक अहिले संसदमा विचाराधीन रहेको छ, त्यसकारण संसदलाई बाइपास गरेर परिचय पत्र दिँदै कार्यान्वयन गर्न मिल्दैन। सर्वोच्चको फैसलामा कानुन बमोजिम भनेकाले कानुन नै नबनेको अवस्थामा कानुन बमोजिम गरेको भन्नु नै गैर कानुनी हुने नेता रावलको दावी छ। नागरिकता ऐन 2063 दोस्रो संशोधन 2064 अङ्गीकृत वा जन्मका आधारमा नागरिकता प्राप्त गरेकाहरूको सन्तानलाई 2 आफ्ना नाम दर्ता गराउन भनिएको थियो, तर उनीहरूले त्यो समयमा नाम दर्ता गराए कि गराएनन् भन्ने पनि त खोज्नु पर्यो, नेता रावलको जिकिर छ। अहिले गृह मन्त्रालयको सर्कुलरमा नागरिकता प्राप्त गर्न नसक्दा शैक्षिक वा वृत्ति विकास गर्न नपाएको विषय उल्लेख गरेको भन्दै त्यस्तो अवस्थामा छुट्टै व्यवस्था गर्न सकिने दावी समेत गरे। उनले भने, यदि त्यस्तै समस्या परेको नै हो भने सरकारले कुनै परिचय पत्र दिएर विशेष व्यवस्था गर्न सक्ने भन्दै सरकारले गलत बाटो रोजेको दावी समेत गरे। सरकारले हतारोमा नागरिकता वितरणको सर्कुलर जारी गरेको भन्दै इतिहासमा देशलाई कमजोर बनाउनका लागि कसैलाई नागरिकता दिइएको कामलाई निरन्तरता दिन खोजिएको नेता रावलको दावी छ। उनले भनेका छन्, ल मानव उनीहरूलाई अहिले अप्ठ्यारो नै छ रे, तर के हिजो गरिएको गल्तीको पाठ नै नसिक्ने? केही मानिसलाई अप्ठ्यारो पर्यो भनेर देशलाई नै अप्ठ्यारोमा पार्ने? संविधान भन्दा माथि त कोही पनि हुँदैन नि। गृह मन्त्रालयले 19 नागरिकता वितरण सम्बन्धी सर्कुलर जारी गरेसँगै त्यसको आधार र कारणसहित विरोध गर्दै आएका छन्। यसै विषयलाई लिएर नेता भण्डारीले देश सिक्किमीकरण र फिजीकरणको बाटोमा पुगेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भनेका छन्, नागरिकता विधेयक पहिलो कुरा त अहिले ल्याउनु जरुरी नै छैन। नागरिकता विधेयक ल्याउनुको मूल उद्देश्य पनि विदेशीहरूलाई नागरिकता दिनु नै हो। नागरिकता विधेयक अहिले किन ल्याउनु जरुरी छैन भने 2072 असोज 3 जन्मको आधारमा नागरिकता पाउनेका सन्तानले 16 उमेरमा नागरिकता पाउने हो।
त्यो भनेको 2088 सालमा हो, जति बेला उनीहरू 16 वर्ष पुग्नेछन्। त्योभन्दा अगाडि जन्मेको व्यक्तिको हकमा कुरा गर्ने हो भने ऊ नेपाली नागरिक पनि होइन। नेपालमै नजन्मेको व्यक्तिले कसरी जन्मका आधारमा नागरिकता पाउने भन्ने सवाल हुन्छ। नेता भण्डारीका अनुसार यो सर्कुलरको उद्देश्य भनेको जन्मका आधारमा नागरिकता लिएका विदेशीहरूलाई सदर गर्ने र ती विदेशीका सन्तानलाई वंशजको नागरिकता दिएर राष्ट्रपतिसम्म बन्ने बाटो खोल्ने नियत हो, किनभने 2072 सालको 16 वर्ष भनेको 2075 साल होइन। नागरिकता दिनै परे पनि ती अङ्गीकृतका सन्तानलाई नागरिकता दिने भनेको 2088 सालपछि हो। अहिले नै दिनुपर्ने स्थिति आएमा उनीहरूलाई अङ्गीकृत नागरिकता दिने हो। उनले थपे, नागरिकता विधेयक नै मिलाउन परे पनि 2089 सालमा आउनुपर्ने विधेयकलाई 2075 सालमै ल्याएको छ। यसको उद्देश्य विदेशी नागरिकका सन्तानलाई वा जो विदेशमा जन्मिएका छन्, विदेशी छन्, उनीहरूका सन्तानलाई नेपाली नागरिकता दिने नियतबाट आएको छ। जो 2072 सालभन्दा अगाडि नै जन्मेको छ र उसको बुबाको अङ्गीकृत नागरिकता छ भने उसले पनि 16 वर्ष भएपछि अङ्गीकृत नागरिकता नै पाउने हो। तर यहाँ वंशजको नागरिकता दिन खोजियो, समस्या त्यही हो। अहिलेको गृहमन्त्रीको सर्कुलर हेर्नुभयो होला नि, त्यहाँ जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनिएको छ। नागरिकता लिनुभन्दा पहिले जन्मिएका सन्तानले नागरिकता पाउँदा अङ्गीकृत नागरिकता पाउने हो। वंशजका आधारमा नागरिकता त पाइँदैन नि। वंशजका आधारमा नागरिकता लिएकाहरूको सन्तानलाई वंशजकै आधारमा नागरिकता दिन त कसले पो रोकेको छ र कहिले पो रोकिएको छ र? तर अहिले गरिएको परपञ्च भनेको विदेशी नागरिक र तिनका सन्तानलाई नागरिकता दिने परपञ्च हो, जुन राष्ट्रघाती, देश विरोधी र विदेशीलाई नागरिकता दिने षड्यन्त्रबाट प्रेरित छ। तत्कालीन माओवादीका साथीहरूले यो विधेयकलाई विरोध गर्नुभएकै छैन। यस्तो भनेको उनीहरू भारतप्रति आकर्षण भएर हो र भारतीयलाई नागरिकता दिने प्रयासमा सहयोगी बनिरहनु भएको छ। जन्मका आधारमा नागरिकता दिने भनेकै हाम्रो जस्तो देशमा विदेशीलाई नागरिकता दिने हो। स्वदेशीहरू त वंशजका आधारमा नागरिकता पाइ नै रहेका छन्। 2019 सालसम्म जन्मका आधारमा नागरिकता दिँदा ती भारतीयहरू जो खुल्ला सिमानाको फाइदा उठाएर बसेर उनीहरूका सन्तानले बसेको आधारमा नागरिकता पाए, त्यति बेला 38 लाख भारतीय मध्ये 23,87,973 जनाले 2036 सालभन्दा अगाडि भएको जन्मको आधारमा नागरिकता लिएका छन्। जन्मको आधारमा नागरिकता दिने काम पछि कहिले खुल्यो भन्दा 12 बुधे सम्झौता पछि यो आधार तयार भयो। यो भनेको नेपालमा 2036 सालभन्दा पछाडि आएर बसोबास गर्ने भारतीयहरू र नेपालमा व्यापार व्यवसाय गर्नेलाई नागरिकता दिने नियत थियो। अहिले दिन खोजिएको नागरिकता भनेको 2063 सालदेखि 2065 सालसम्मको कानुनको आधारमा हो। भारतीय प्रख्यात लेखक तथा प्राध्यापक मुकेश कुमार सिंहले नेपाल इन चाइनिज फरेन पोलिसी नामक पुस्तकको 19 नम्बर पेजमा गिरिजा प्रसाद कोइराला हुँदै माधव नेपाल र माओवादीसम्मको एक तब्कालाई भारतले आफ्नो पकडमा लिई नेपाललाई भारतमा विलय गराउनका लागि एउटा सहज बाटो तयार भयो भनेर लेखेका छन्। त्यसबाहेक सोही पुस्तकमा 2006 मधेस आन्दोलनको समयमा भारतीयहरू नेपाल प्रवेश गरेर त्यहाँ आन्दोलन गरेर नागरिकता लिएका छन् र अब नेपाललाई लिनका लागि कुनै गाह्रो छैन भनेर उल्लेख गरेका छन्। त्यसपछि नेपाललाई सिक्किम जस्तै बनाउने र भुटानलाई पनि भारतमै विलय गराउने इन्दिरा गान्धीको सपना पूरा हुँदैछ भनेर पनि उनले लेखेका छन्। यसको अर्थ अहिले यस्तो खालको नागरिकता विधेयक ल्याउने र पहिलेको 23 लाख अनि अहिलेको 40 लाख भारतीयलाई नागरिकता दिने प्रयत्न गर्ने भनेको नेपाललाई भारतीय भूमिमा विलय गराउने योजना हो। नेकपाका नेता भण्डारीका अनुसार अहिले पनि युपी, बिहार र पश्चिम बङ्गालका आधा मान्छेसँग नेपाली नागरिकता रहेको छ। उनले भनेका छन्, ती स्थानहरूका आधा भारतीय नागरिकका सन्तानलाई नागरिकता दिनका लागि यो विधेयक ल्याइएको हो र यसले नेपाललाई सिक्किमीकरण र फिजीकरणतर्फ लैजाँदैछ। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नागरिकता विधेयक खारेज गर्न नसके देश सिक्किम बन्ने दावा गरेका छन्। सोमबार बुटबलमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केसीले विदेशीलाई नागरिकता दिलाएर नेपाललाई फिजीकरण र सिक्किमीकरण बनाउने खेल भइरहेको बताएका थिए। उनले भने, देश अब फिजी सिक्किम हुनेवाला छ। मैले तपाईँहरूलाई उत्तेजित बनाउन भनेको होइन। जन्मको आधारमा नागरिकता दिने सरकारको पछिल्लो निर्णय राष्ट्रघाती कदम भएको टिप्पणी गर्दै संसदमा छलफलकै क्रममा रहेको नागरिकता विधेयकलाई लत्याएर सरकारले प्रमुख जिल्ला अधिकारी मार्फत विदेशीलाई नागरिकता बाँड्ने काम गरेको आरोप समेत केसीले लगाएका छन्। अङ्गीकृतबाट जन्मिएकालाई वंशजको नागरिकता दिनु पछाडिको कारण के हो? केसीले प्रश्न गरेका छन्। सांसद बनाउन छेकेको थिएन, अब राष्ट्रपति बनाउन वंशज बनाउने खेल भएको हो। हिजोको शासकहरूको जुन गति थियो, नेकपाहरू पनि उतै भारतकै दबावमा परे। सिडिओले धमाधम नागरिकता बाँड्न थाले, अब नेपाली नै अल्पमतमा पर्नेवाला छ। पूर्व मन्त्री समेत रहेका अध्यक्ष केसीले थपे, उस्तै परे संसदभित्रबाट फेल हुने हो कि भनेर यो कदम चालिएको हो। नागरिकता विधेयक खारेज गर्न नसके हेर्दा हेर्दै फिजी सिक्किम हुनेवाला छ।
मैले तपाईहरूलाई उत्तेजित बनाउन भनेको होइन, संघीय नेपाली जनताको समृद्धिका लागि नल्याइएको केसीको भनाइ छ। नागरिकता विवादकै बीच संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले अङ्गीकृत नागरिकता दिने प्रावधान हटाउनु पर्ने बताइसकेका छन्। केही दिन अघि मात्रै विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उप प्रधानमन्त्री समेत रहेका यादवले अङ्गीकृतलाई नागरिकता दिने व्यवस्था बन्द गर्न आग्रह गरेका हुन्। यद्यपि नेपाली नागरिकलाई सहज र सरल रूपले नागरिकता उपलब्धता हुने अवस्था मिलाउनु पर्ने भन्दै उनले विदेशीलाई नागरिकता दिने व्यवस्थाको विरोध गरेका छन्। यता प्रदेश नम्बर दुईका महान्यायाधिवक्ता दिपेन्द्र झाले पनि कुनै पनि व्यक्तिलाई नागरिकता विहीन बनाउन नहुने भन्दै सरकारको सर्कुलरको कार्यान्वयन माग गरिरहेका छन्। केही दिन अघि एक अनलाइन ब्लग लेख्दै महान्यायाधिवक्ता झाले सर्वोच्च अदालतको आदेश पनि नमान्ने र गृहले जारी गरेको सर्कुलर पनि सिडिओ कार्यालयले नमानेको भन्दै आपत्ति जनाएका थिए। बुबा र आमाको जन्मका आधारमा नागरिकता भएकाको पनि वंशजका आधारमा नागरिकता दिन नमानेको भन्दै त्यसप्रति आपत्ति जनाएका थिए। यसैबीच चैत 25 गते सोमबार मात्रै सर्वोच्च अदालतले गृह मन्त्रालयको सर्कुलर कार्यान्वयन नगर्न गृह मन्त्रालयलाई निर्देशन समेत दिएको छ। यसअघि सर्वोच्च अदालतको आदेश भन्दै गृहले सर्कुलर जारी गरे पनि सर्वोच्च अदालतले नै तत्काल सर्कुलर कार्यान्वयन नगर्न निर्देशन दिएको छ। गृहको सर्कुलर कार्यान्वयन नगर्न माग गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले दायर गरेको रिटमा न्यायाधीश पुरुषोत्तम भण्डारीले अन्तरिम आदेश दिँदै गृहको पत्रलाई यथास्थितिमा राख्न आदेश दिएका हुन्। सर्वोच्चको यस आदेशसँगै अब गृहको परिपत्र फ्रिज भएको छ। यो खबर हामीले रातोपाटी अनलाइनबाट लिएका हौँ।